दर्शकबिन नमस्कार। यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी जाजरकोटबाट नेकपाको प्रतिनिधित्व गर्नुहुने नेकपाका नेता निरज आचार्यसँग पछिल्लो समय रुकुममा घटेको घटना, जाजरकोट र रुकुमको बीचमा घटेको घटनाको विषयमा सन्दर्भको आसपास र नेपाली राजनीतिका केही आयामहरू केलाउने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। यो प्रसङ्गबाट सुरु गरौँ। यो पछिल्लो घटना विशेषतः जनयुद्धबाट लामो समय प्रभावित भएको र जातीय छुवाछुत विरुद्ध लामो अन्तरसङ्घर्ष गरेको जनयुद्धले त्यसमा पनि जनयुद्धका कमान्डर रहनुभएका प्रभाकरकै जिल्लामा एउटा यो अकल्पनीय घटना घट्न गयो। यसको ब्याकग्राउन्डको अलिकति हामीलाई बताइदिनुहोस् न। यो घटना चाहिँ अब जेठको 10 गते बेलुकाको घटना हो। जाजरकोटबाट 19 जना युवाहरू त्यहाँ गणेश नवराज विकको प्रेमिकालाई लिन भनेर रुकुमको सोती चौरदारी नगरपालिकाको वडा नम्बर 8 सोतीमा गएका। त्यस सन्दर्भमा विवाद भएर घटेको घटना हो। यसले नरसंहारको रूप लियो। 6 जना मानिसहरूको एकै ठाउँमा हत्या हुने कुरा अत्यन्तै निरशंसनीय हत्या हो। यो खेदजनक हत्याकाण्ड हो। हत्याकाण्ड नै हो। यो सामान्य घटना होइन। यो घटना खेदजनक छ र यो घटनाको बारेमा मैले धेरै ठाउँमा मैले पनि कुरा गरेँ र धेरै साथीहरूले पनि कुरा गर्नुभयो। घटना अनुसन्धानको क्रममा छ। नेपाल सरकारको गृह मन्त्रालयले गठन गरेको आयोगले घटना छानबिनको काम चाहिँ धेरै अगाडि बढाएको छ। मानव अधिकार आयोगको टिम पनि त्यहाँ गएर घटनाको अनुसन्धान गरिरहेको छ। हिजो मात्रै पनि संसदले संसदीय छानबिन समिति बनाउने भन्ने निर्णय गरेको छ र घटनाको छानबिनको प्रक्रियामा अगाडि बढिरहेको। किटानी जाहेरी 20 जनाका नाममा किटानी जाहेरी भएको र जाहेरी भएका मध्ये झन्डै 18 जना व्यक्तिहरू गिरफ्तार गरेर प्रहरीले अनुसन्धानका लागि हिरासतमा राखेको र अदालतले पनि छानबिन गर्नका लागि 10 दिनको म्याद थप गरेको अवस्था घटनाको छ र पीडित पक्षहरूले निरन्तर ढङ्गले त्यहाँ जाजरकोटमा आन्दोलन भइरहेको छ, जुलुस नारा भइरहेको छ। घटनामा संलग्न अपराधीहरूलाई कुनै पनि बहानामा नजोगिउन्, नउम्किउन् र उनीहरूलाई कारबाही गरियोस् भनेर दबाब स्वरूप आन्दोलनहरू पनि भइरहेको छ। अस्ति मान्य अधिवक्ताले अग्नि खरेलले एउटा भन्दै हुनुहुन्थ्यो कि हिजो अस्ति मात्रै यो घटना चाहिँ मिडियाहरूले सम्प्रेषण गरे जस्तो या चाहिँ मिडियामा आएको भन्दा फरक अनुसन्धानले फरक खालका चाहिँ ओर देखिराखेको छ। त्यस कारणले कानुनको नजरमा कोही छुटो हुन सक्दैन। तर मिडियाले जे लेखिराखेको छ त्यो कुरा सबै सत्य होइनन् भन्ने ढङ्गको कुराहरू आएको थियो। सत्य घटना सत्य चाहिँ के हो? मैले महान्याधिवक्ताले भनेको कुरा पनि मैले सुने र त्यहाँको घटनालाई पहिला हामीले कसरी बुझौँ भन्दाखेरि यसलाई दुईटा कोणबाट त्यहाँ चाहिँ यसको चर्चा हुने गरेको छ। एउटा जाजरकोटबाट लकडाउनको समयमा 19 जना युवाहरू ताँती लागेर अर्काको छोरी लिन अर्काको गाउँमा जबरजस्ती गरेर छोरी लिन जानु ठिक थियो, यो चाहिँ गलत हो भन्ने कोणबाट एउटा बहस सुरु भइरहेको छ। अरूको गल्ती उनीहरूको हो, गाउँलेको गल्ती होइन र गाउँलेले भाग्ने क्रममा उनीहरू चाहिँ भाग्दा मरेका हुन् भन्ने ढङ्गबाट यसलाई ट्विस्ट गर्न एकातिर लान खोजिएको छ। म के भन्छु भने युवाहरू लकडाउनको समयमा एउटा जिल्लाबाट पार गरेर अर्को जिल्लामा प्रवेश गर्नु उनीहरूको कमजोरी थियो, गल्ती थियो। तर त्यो गल्तीको सजाय त नरसंहार हुन सक्दैन नि। सामूहिक हत्या त्यसको सजाय हुन सक्दैन। त्यो त राज्य छ, कानुन छ, कानुनले नियन्त्रण गर्न सक्थ्यो, प्रहरीले नियन्त्रण गर्न सक्थ्यो, हिरासतमा राख्न सक्थ्यो। सामूहिक कत्ल्याम यसको बदला हुन सक्दैन थियो। यो कुनै हिसाबले पनि तर्कसङ्गत कुरा छैन। दोस्रो, त्यहाँ चाहिँ अब विभिन्न व्यक्तिहरूले अहिले त सञ्चारको पहुँच छ सबैसँग, हरेक व्यक्तिले घटनाका विषयमा आफै अनुसन्धान गर्छन् र यसको निर्णय आफै सुनाउँछन्। फेसबुकमा मैले यो देखेँ, यो नै हो कुरा भनेर लेखिदिन्छ
कतिपय मिडियाका साथीहरू पनि त्यहाँ जानुहुन्छ, उहाँहरूले पनि आफ्नै कोणबाट अनुसन्धान गरेर निर्णयार्थ प्रस्तुत गरिदिनुहुन्छ। युट्युबका साथीहरूले यो घटनाको एउटा पाटोलाई त्यो ढङ्गले ल्याइदिनुहुन्छ। यसले गर्दा यो घटनाको अनुसन्धान प्रभावित भयो कि यसले गर्दा कतै दिग्भ्रमित हुने स्थिति सिर्जना भयो कि यसले गर्दा घटनामा संलग्न भएका अपराधीहरू जोगिने खतरातिर पो जान्छ कि भन्ने खालको डर हामीलाई लागिरहेको छ। यसलाई यो घटना अब कहीँ न कहीँ जातीय रूप प्रकट हुन्छ, यो हामीले होइन भन्दा पनि हुन्छ। किनकि नवराज विक दलित परिवारको सामान्य परिवारको युवा हुन्, मेरो गाउँको युवा हुन्। उनीहरूले अब ठकुरी जातको माथिल्लो जातको युवतीलाई प्रेम गरेको, बिहा गर्ने कुरा परिवारका लागि स्वीकार्य नहुन सक्छ, भएन होला स्वीकार्य, परिवारको असहमति भयो। यसका कारणले घटना यसको कारण चाहिँ त्यही बन्यो। तर जुन ढङ्गले घटना भयो यो घटनालाई एउटा जातको आँखाले मात्र हेर्नुपर्छ भन्ने म ठान्दिनँ। यसलाई हामी जातबाट माथि उठेर मानवीय हिसाबले हेऱ्यौँ भने पनि यो अत्यन्तै बर्बरिक घटना छ, बर्बरतापूर्ण तरिकाले हत्या गरिएको छ, यो गलत छ। र यो घटना यो अपराधमा संलग्न भएको दोषी जुनसुकै तहको व्यक्ति भए पनि कारबाही हुनुपर्छ। अब न्यायाधिवक्ताले भनेको कुरा पनि यहीबाट प्रभावित भएको कुरा होला। कुनै पनि प्रभावमा, कुनै पनि दबावमा यो घटनाका अपराधीहरू उम्किनु हुँदैन। यो जातीय मात्रै समस्या होइन, यो नेपाली समाजको समस्या हो। यो जुनसुकै ठाउँ घटोस्, अहिले रुकुममा घट्यो, जाजरकोटमा घट्यो, अर्को कुनै ठाउँमा घट्ला, यो चाहिँ जात विशेषका रूपमा मात्रै हामीले जातको जामा लगाइदियौँ भने हामी समाजको उत्तरदायित्वबाट विमुख हुन्छौँ। त्यसो भएको हुनाले यो जातमा मात्रै होइन, यो हाम्रो समाजको समस्या हो र यसलाई गम्भीरतापूर्वक छानबिन पनि गरौँ, अपराधमा संलग्नलाई कारबाही पनि गरौँ र हाम्रो समाजको यथार्थलाई स्वीकार गरेर अब कसरी बदल्ने भन्ने विषयमा चिन्तन मनन गरौँ भन्ने निष्कर्षमा छु। तपाईँ कम्युनिस्ट पार्टीको त्यो जिल्लाबाट जाजरकोटबाट नेतृत्व गर्नुहुन्छ। हजुर, यसलाई अलिकति कम्युनिस्ट एङ्गलबाट हेर्दाखेरि यदि त्यो घटनामा नवराज विक नभएर अर्को कुनै जात मिल्ने केटीलाई लिन गएको भए यो घटना सम्भव थियो? त्यस कारणले जातसँग जोड्ने कि नजोड्ने भन्ने कुरा यो चाहिँ हाइपोथेटिकल भयो, के पनि हुन सक्थ्यो। त्यहाँ अब क्षेत्रीय र बाहुनहरू गएको भए के हुन्थ्यो भन्ने कुरा छ। यो त मैले अनुमान गर्ने कुरा मात्रै भयो। तर यो घटनामा जातीय विभेदको कुरा झल्किन्छ। यसको पृष्ठभूमि त त्यही हो नि। तल्लो जातको युवाले माथिल्लो जातको युवतीसँग प्रेम गर्यो, परिवार र समाजले त्यसलाई स्वीकार गरेन, त्यसकारण घटना घट्यो। यसको कारण पृष्ठभूमि त्यही हो। यो यहाँले हेर्दाखेरि 10 वर्ष जनयुद्धमा धेरै मात्रामा प्रभावित भयो यो जाजरकोट र रुकुम, होइन? एकदमै धेरै योगदान छ त्यहाँका युवाहरूको यो जनयुद्धमा। र जनयुद्धले यस्ता जातीय छुवाछुत र कुरीतिको विरुद्धमा देशभरि नै एक खालको आन्दोलन नै चलाएको थियो। हजुर, कि परिवर्तन खासै नभएको जस्तो देखियो नि यो घटनाले त। हाम्रो समाजमा यो जातीय विभेद, छुवाछुत, हाम्रो समाजमा आर्थिक असमता छ, जातीय असमानता छ, विभेदहरू छन्। यो हाम्रो समाजको यथार्थता हो। हामीले राजनीतिक पार्टीहरूले चाहे सशस्त्र दीर्घकालीन जनयुद्धको नाममा होस्, चाहे शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट आन्दोलन उठायौँ, जनतालाई सशक्तिकरण गऱ्यौँ, जनतालाई आन्दोलनमा लिएर आयौँ, मूलतः हामीले राजनीतिक एजेन्डामा मात्रै केन्द्रित गऱ्यौँ। राज्य सत्ता परिवर्तनका लागि सङ्गठित गऱ्यौँ, परिचालित गऱ्यौँ। राज्य सत्ता परिवर्तन गऱ्यौँ, राज्यको स्वरूप परिवर्तन गऱ्यौँ, राज्यको प्रशासनको ढाँचा परिवर्तन गऱ्यौँ। तर हामी राजनीतिक दलहरूले के कुरामा बढ्ता हामी लाग्नुपर्ने थियो भने समाजको आर्थिक, सामाजिक, सांस्कृतिक असमानतालाई अन्त्य गर्ने कुरामा हामीले जुन उचाइका साथ नेतृत्व गरेर अगाडि बढ्नु पर्थ्यो, यो ठाउँमा कहीँ न कहीँ हामी चुक्यौँ। बढ्ता राजनीतिक परिवर्तनको कुरामा केन्द्रित भयौँ, अधिकारको आन्दोलनमा केन्द्रित भयौँ। सबै कुरा संविधानमा, ऐनमा, कानुनमा लेखिएपछि यी सबै कुराहरू व्यवस्थित हुन्छन् भन्ने सोचबाट बढ्ता गाइडेड भयौँ। तर समाजको यथार्थता चाहिँ यो समाजको चिन्तनलाई, प्रवृत्तिलाई परिवर्तन गर्नुपर्ने थियो। यो कुरामा एकदम धिमा भयो।
यसको विकासको गति राजनीति परिवर्तन जति छिटो भयो त्यसको दाँजोमा समाजको आमूल आर्थिक सामाजिक सांस्कृतिक परिवर्तनको पाटो निकै कमजोर भयो, ढिला भयो। त्यस कारणले यसका अवशेष समाजमा व्याप्त छन्। अहिले नै निर्मूल भए, संविधानले लेखिसक्यो, ऐनमा लेखिसक्यो, कानुनमा आइसक्यो, ६३ सालको जेठमा घोषणा गरिसकियो, अब गर्नुपर्ने बाँकी केही पनि छैन भन्ने कोही निष्कर्षमा पुग्छ भने गलत कुरा हो। जस्तो यहाँले अब यो कम्युनिस्ट पार्टीले चाहिँ विशेष त यहाँहरूको जाजरकोट रुकुम लगायतको क्षेत्रहरूमा यहाँहरूको भूमिका चाहिँ के अहिले के गरिराख्नु भएको छ, के भूमिका निभाएको त्यो घटनाको सन्दर्भमा? यो घटनाको सन्दर्भमा यो रुकुम, सल्यान, जाजरकोट कम्युनिस्ट पार्टीको राम्रो प्रभाव भएका क्षेत्रहरू हुन्। जनयुद्धकालमा पनि यसको प्रभाव थियो, शान्तिपूर्ण आन्दोलनमा पनि कम्युनिस्ट पार्टीको प्रभाव थियो, प्रभाव भएको क्षेत्र हो। तुलनात्मक रूपले यो क्षेत्रका जनताको राजनीतिक चेतना स्तर राम्रो छ। यसका बावजुद त्यहाँ चाहिँ आर्थिक सामाजिक रूपान्तरणको पक्ष कमजोर छ, कमजोर देखियो। यसलाई परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ र हामीले म जाजरकोट जिल्लाको पार्टीको तर्फबाट सह इन्चार्ज पनि हो र यो घटनामा हाम्रो ध्येय भनेको यसलाई यो घटना जाति त्यो घटनामा मारिएका छन्, ठगुरी पनि मारिएको छन्, क्षेत्री पनि मारिएको छन्, दलित पनि मारिएका छन्। यो घटनालाई एउटा दलितको कुरा मात्रै हो भनेर छोडिदियौँ भने हामीले मृतकहरूप्रति न्याय दिन सक्दैनौँ, समाजलाई न्याय दिन सक्दैनौँ। यो हाम्रो सामाजिक समस्या हो, हाम्रो समाजको समस्या हो भन्ने ढङ्गले लिनुपर्छ भन्ने म ठान्छु र यसकारण हामीले त्यहाँ निरन्तर खबरदारी गरेका छौँ। यो घटना कुनै पनि राजनीतिक रङ उल्झन हुनु हुँदैन, कुनै पनि दबावबाट प्रेरित हुनु हुँदैन, कुनै पनि प्रभावबाट यो घटना प्रेरित हुनु हुँदैन र यो घटनाको अपराधमा संलग्न भएका व्यक्तिहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। यो नै मृतकहरूका लागि, पीडितहरूका लागि न्याय हो भन्ने हामी निष्कर्षमा छौँ र पीडितका परिवारहरूले पनि यही आवाज उठाइरहेका छन् र आजसम्म पनि जाजरकोटले लगातार त्यहाँ एकजना नगेन्द्र शाहको संयोजकत्वमा संयुक्त सङ्घर्ष समिति बनाएको छ। दिनदिनै खबरदारी गर्ने काम जाजरकोटमा भइरहेको छ। यो युथहरू जति जो मारिनु भयो, जो त्यो भिडमा जानुभयो, यहाँले ती युथहरूलाई चिन्नुहुन्छ? कतिजना चिन्नुहुन्छ? म ती घटनामा गएका 18 जना मान्छेहरू चिन्छु र मृतक 6 जनालाई पनि चिन्छु। मेरो हाम्रै अगाडि हुर्किएका युवाहरू हुन्, म नजिकबाट चिन्छु, म त्यही गाउँको हुँ, त्यसले गर्दा म नजिकबाट सबैलाई चिन्छु। हजुरको घर नजिकै हो सबै? 2 जना मृतकहरू मेरै वडाका हुन्, 11 नम्बर वडाका। त्यसपछि अर्को छिमेकी वडा 4 नम्बर वडा राणा गाउँ, त्यहाँको युवाहरू छन्। 2 नम्बर वडाको छन् र सदरमुकामको बजार क्षेत्रका आसपासका युवाहरू छन्। अब यहाँ आफ्नै गाउँको पनि हुनुहुन्छ त्यहाँ। अब यो जति युथहरू मारिनु भएको छ, जति युथहरू घाइते हुनुभएको छ, अहिले यो घाइते हुनुभएका युथहरूलाई, मारिनु भएकोहरूलाई यहाँहरूले उपचारको व्यवस्थाको कुराहरू र तिनको चाहिँ घाइतेहरूको स्वास्थ्य उपचारको कुराहरू, मृतकहरूको क्षतिपूर्तिको कुराहरूमा यहाँहरूले पार्टीको तर्फबाट कसरी भूमिका खेलिरहनु भएको छ? पार्टीले हामीले सबै त यहाँ राज्य छानबिनमा संलग्न भइसकेपछि पार्टी छुट्टैले त्यहाँ छानबिन गरेर अरूको गर्नु छानबिन समिति पनि 3-4वटा राज्यकै निकायहरूमा चाहिँ राज्यले 3-4वटा निकायहरू छानबिन समिति बनाइराखेको त्यो जरुरी थियो। यो चाहिँ राज्यको गलत ट्रेन्ड हो। हाम्रोमा कस्तो ट्रेन्ड विकास भयो भने एउटा घटनाक्रमका लागि कतिवटा समिति बने भन्ने आधारमा पीडित पक्षले पनि हाम्रा लागि राज्यले सुनेर यतिवटा आयोग बनाइदियो भनेर खुसी हुने खालको स्थिति। राज्यको पनि आयोगमाथि आयोग बनाएर जाने यो गलत ट्रेन्ड हाम्रोमा छ र यो गलत तरिका हो। म ठान्दछु प्रोफेसनल प्रहरीलाई नै यसको अनुसन्धान गर्न दिने, रहस्यमय घटनाहरूको छानबिनका लागि अधिकार सम्पन्न, शक्ति सम्पन्न एउटा मात्रै आयोग बनाउने र त्यसको निष्कर्ष सबैले मान्ने ढङ्गले अगाडि बढ्नु पर्थ्यो। यो कमजोरी हो। तर योभन्दा अगाडि भएका एक त ठुल्ठुला घटना, ठुल्ठुला हत्याकाण्डहरूको प्रतिवेदनलाई, जस्तो जनआन्दोलनकै रायमाझी प्रतिवेदनलाई, मदन भण्डारी हत्याकाण्डलाई, ठुल्ठुला हत्याकाण्डहरूको प्रतिवेदनहरू थन्काइएका छन्, त्यसको कार्यान्वयन भएको छैन। यो घटनामा चाहिँ यहाँले के देख्नुहुन्छ? कार्यान्वयन नहुने तहमा गयो, एउटा प्रतिवेदन बन्ने, त्यो प्रक्रिया मात्रै पुरा हुने खालको कुराहरू देखिराखेको छ। यसलाई कसरी हेरिराख्नु भएको छ? अब हाम्रो देशको स्थितिलाई हेर्ने विगतका सरकारहरूदेखि विगतमा धेरै ठुला हत्याकाण्डहरू नेपालमा भए, जस्तो
हाम्रै पार्टीको श्रद्धेय महासचिव मदन भण्डारी जीवराज आश्रितको दुर्घटना भयो, हत्या, त्यो पनि एउटा ठुलो हत्याकाण्ड थियो, षड्यन्त्रमूलक हत्याकाण्ड थियो। त्यसको छानबिनको निष्कर्ष अहिलेसम्म पनि आउन सकेन। 27 वर्ष बित्यो। दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डको पनि यथार्थ त्यसको जनताले चित्त बुझाउने गरेर छानबिन प्रतिवेदन आएन। अरू तमाम आयोगहरू बने, विभिन्न निर्मला पन्त हत्या को छानबिनको लागि समिति बन्यो, अरू तमाम यस्ता आयोगहरू रायमाझी आयोग बन्यो। रायमाझी आयोगले पनि एउटा निष्कर्ष निकाल्यो, तर त्यसले निष्कर्ष निकालेका अपराधीहरू पनि पछिल्लो सरकारले दण्डित गरेन, सजाय गर्नका लागि यस्ता कमजोरीहरू विगतदेखि हाम्रा हुँदै आइरहेका छन्। यो चाहिँ हाम्रो अत्यन्तै नकारात्मक, हाम्रो समाजमा हाम्रो देशमा भइरहेको नकारात्मक ट्रेन हो, गलत ट्रेन हो। यो ट्रेन तोडिनुपर्छ। आयोग बनाउने भनेकै घटनालाई थामथुम पार्ने हो भन्ने खालको बुझाइ भयो। यसले हामीलाई राम्रो सन्देश दिएन, नेपाली जनतालाई, नेपाली समाजलाई, र एउटा कानुनी राज्यका लागि पनि यो राम्रो सन्देश भएन। यो गलत कुरा थियो र यो हत्याकाण्डमा यसको श्रृङ्खला तोडिन्छ भन्ने म ठान्दछु, किनकि रफ्तारमा कामहरू भएका छन्। अब त्यहाँ किटानी जाहेरीमा उल्लेख भएका व्यक्तिहरू पनि पक्राउ परिसकेको हुनाले यसमा चाहिँ कुनैले पनि ढाकछोप गर्न सकेर यो घटनालाई ढाकछोप गर्छन् भन्ने म ठान्दिनँ। यसमा संलग्न भएका अपराधीहरूलाई कारबाही हुन्छ, कारबाही हुनुपर्छ। उनीहरूलाई कारबाही भयो भने मात्रै पीडितहरूलाई न्याय हुन्छ। यो जस्तो यो घटनामा चाहिँ जति युथहरूले चाहिँ आफ्नो मृत्युवरण गर्नुभयो, जति युथहरूले चाहिँ घाइते हुनुभएको छ होइन, त्यसमा चाहिँ अलिकति यो जातीय रङहरू मिसाउने प्रयासहरू पछिल्लो समय भइरहेको पनि छ। बिल्कुल छ। अब यसलाई जातीय र राजनीतिकरणबाट कसरी अलग गर्ने? यसलाई दुईटा कुरा गर्नुपर्छ। राजनीतिक कुराबाट अलग गर्न नेकपाले राजनीतिकरण गर्नु हुँदैन। नेकपाले यो घटनाको सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने कुरामा नेकपा उभिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीले पार्टीको माघ 5 मा पार्टीले एउटा अन्तर्पार्टी निर्देशन जारी गरेको छ, विशेष परिपत्र। त्यो परिपत्रको 11 बुँदे आचार संहिता पार्टी नेता र कार्यकर्ताका लागि जारी गरेको छ। त्यसको बुँदा नम्बर 5 मा के कुरा उल्लेख गरेको छ भने पढेर पनि सुनाउन चाहन्छु। समाजमा रहेका कुरीति, रूढिवादी संस्कार, भेदभाव, छुवाछुत, महिलामाथि हुने हिंसाका विरुद्ध सधैँ खडा हुनुपर्छ। त्यस किसिमका गलत व्यवहार अन्त्य गर्न सांस्कृतिक सचेतना अभियान सञ्चालन गर्न सधैँ प्रयत्न गर्नुपर्छ। कुनै पनि पार्टी सदस्यले महिला हिंसा र छुवाछुतपूर्ण व्यवहार गरेको प्रमाणित भएमा तुरुन्तै पार्टीबाट निष्कासन गर्नुपर्दछ र त्यस्तो व्यक्तिलाई जनप्रतिनिधिमूलक निकायमा उम्मेदवार बन्न बन्देज लगाउनुपर्छ भनेर पार्टीले यो जारी गरेको छ। यसकारण यसलाई आधार मानेर पछि जारी गर्नुभयो होइन, माघको 5 गते पार्टीले जारी गरेको छ। अन्तर्पार्टी निर्देशन जारी गरेको छ। पार्टीको नियमावली विधानमा व्यवस्था गरेको छ कि हाम्रो पार्टीमा जातीय हिसाबले छुवाछुत गर्न पाइँदैन, लैङ्गिक विभेद गर्न पाइँदैन, असमानता गर्न पाइँदैन। गरेको ठहर भयो भने कारबाही गर्नु भनेर पार्टीले जारी गरेको छ। त्यसकारण यो घटनामा हाम्रा पार्टीका सदस्यहरू, हाम्रो पार्टीका कार्यकर्ताहरू कोही काहीँ संलग्न भएको प्रमाणित भयो भने उनीहरू कम्युनिस्ट पार्टीको सदस्य रहने छैनन्। र यसै गरी अरू पार्टीहरूले पनि यसलाई राजनीतिकरण नगरिदिउन्, राजनीतिक रहन नदिउन् भन्ने म ठान्दछु, किनकि यो राजनीतिक कारणले भएको घटना पनि होइन। दोस्रो, यसलाई जातीय, यो चाहिँ त्यहाँ नवराज विक दलित थिए, उनीले माथिल्लो जातको केटीसँग, मल्ल जातको केटीसँग प्रेम गरे, त्यसकारण दलितमाथि विभेद गरिएर भएको घटना हो भनेर यसलाई दलितमाथिको जातीय कुरा मात्रै लाइयो भने मृतकका पीडितहरूप्रति अन्याय हुन्छ। त्यहाँ छेत्री पनि मरेका छन्, त्यहाँ ठगुरी पनि मारिएका छन् र आधार चाहिँ जातीय नै हो। यसको आधार, घटनाको आधार चाहिँ जातीय नै हो, यसमा कुनै दुविधा भ्रम छैन। तर अब यो दलितहरूको समस्या हो भनेर समाजले दलितका टाउकामा छोडिदियो, समाजले यो दलितको मात्रै मामिला हो भनेर छोडिदियो भने यो समाजप्रतिको घोर अन्याय हुनेछ। त्यसकारण यो जातीय कुराबाट अलिकति माथि उठेर यो हाम्रो समाजको कलङ्क हो, विभेद गरिनु हुँदैन। हामीले अब चाहिँ समाजमा सामाजिक रूपान्तरणका लागि हामी राजनीतिक कर्मीहरू, अधिकार कर्मीहरू
सञ्चारकर्मीहरू सबैको एउटा साझा दायित्व के भयो, सबै राजनीतिक पार्टीहरूको साझा दायित्व के भयो भनेदेखि अब चाहिँ हामीले समाजको आमूल सामाजिक रूपान्तरणका लागि निरन्तर ढङ्गले हामीले मेहनत गर्नुपर्छ। हामीले पार्टी निर्माण गर्दा होस्, हामीले समाजका अरू कामहरू गर्दा होस्, अरू सामाजिक गतिविधिहरू गर्दा होस्, अरू सामाजिक अभियानहरू सञ्चालन गर्दा होस्, यी कुरालाई केन्द्रभागमै राखेर हामीले यो मुलुकबाट यो असमानताको अन्त्य गर्नुपर्छ। त्यसका लागि हामीले ठोस योजना, ठोस पहल कदमीका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा छु म। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको घोषणापत्रमा 1847मै मानिसहरूको अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर लेखिएको छ। समानता कम्युनिस्टहरूको सबभन्दा ठुलो नारा हो अन्तर्राष्ट्रिय रूपमै हेऱ्यो भने पनि। नेपालमा पनि 2006 सालमै कम्युनिस्ट पार्टीको गठन हुँदा पर्चामा जातीय छुवाछुत विरुद्ध ठुल्ठुला अक्षरहरू कोरिएका छन्। यतिका वर्ष एउटा पार्टीले चाहिँ सङ्घर्ष गर्यो, त्यसपछि फेरि माओवादी त्यही कम्युनिस्ट पार्टीकै अर्को धारले पनि यसको विरुद्ध यत्रो सङ्घर्ष गर्यो। अन्तर्पार्टी निर्देशनहरू जारी भएका भएछन्। यति हुँदाहुँदै पनि एउटा कम्युनिस्ट पार्टी यति हुँदाहुँदै पनि पटक पटक यो देशमा यस्ता जातीय नरसंहारहरू घटिरहने कारण यो चाहिँ कम्युनिस्ट पार्टीकै असफलतातर्फ या कम्युनिस्ट पार्टीले अहिलेसम्म चलाएका आन्दोलनहरूको एउटा चाहिँ निष्कर्षमा नपुगेको या आन्तरिक रूपमा नै त्यो कम्युनिस्ट पार्टी आन्तरिक जीवनमै यो परिवर्तन नभएको जस्तो यहाँलाई लाग्दैन? यहाँ एउटा नेताको रूपमा के भन्नुहुन्छ? होइन, यसलाई हामीलाई अवश्य पनि यो घटनाले हामीलाई चिन्तित बनाएको छ, जहाँ सचेत समाजभित्र विभेदकारी घटनाहरू, विभेदका नाममा जातीय, क्षेत्रीय, लैङ्गिक असमानताका कारणले यत्रा ठुला घटनाहरू घट्ने कुराले स्वाभाविक ढङ्गले हामीलाई बेचैन बनाएको छ र हामी चिन्तित पनि बनाएको छ। यो कम्युनिस्ट पार्टीको असफलता भन्दा पनि मैले सुरुमा पनि अघि चर्चा गरेँ कि हामीले आजसम्मको इतिहासमा हाम्रो लडाइँ कहाँ केन्द्रित भयो भने मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने, राज्य सत्ता परिवर्तन गर्ने, जनताका अधिकार संविधानमा ऐन कानुनमा लेख्ने यो कुरामा परिवर्तन गर्दाखेरि लैङ्गिक, भाषिक, जातीय छुवाछुत लगायतका पनि परिवर्तन हुन्छ भनेर सँगै यहाँहरू त्यो आन्दोलित एकदम थिम लाग्यौँ। तद अनुरूप संविधान ऐन कानुनहरू पनि बनायौँ, तर त्यसको समाजमा त्यसलाई हाम्रो समाजले त्यसलाई रिकग्नाइज गर्ने कुरा, पचाउने कुरा त्यही लेभलमा उठिसकेको रहन्छ भन्ने कुराको अनुभूति भयो। किनकि समाजको विकास त्यही ढङ्गले, समाजको चेतनाको विकास त्यही ढङ्गले भएको रहेनछ, त्यो गर्न हामीले सकेका रहेनछौँ भन्ने कुराको राम्रो अनुभूति भयो। यहाँ त कहीँ लुकाउनु पर्ने, कहीँ छोप्नु पर्ने कुनै जरुरी छैन कि हामीले समाजको चेतनाको त्यो ढङ्गले विकास गराउन सकिनौँ। त्यो हामी कम्युनिस्ट पार्टीको पनि कमजोरी हो, सबभन्दा धेरै हाम्रो कमजोरी हो। त्यसपछि अधिकारकर्मीहरूको कमजोरी हो, राजनीतिक दलहरूको कमजोरी हो। हामी सबै कहाँ चुक्यौँ त भन्दाखेरि हामीले राजनीति परिवर्तनमा बढ्ता केन्द्रित भयौँ, राजनीति एजेन्डामा बढ्ता केन्द्रित भयौँ, जनतालाई त्यो दिशातिर बढ्ता लगायौँ, तर सामाजिक परिवर्तन, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण हुने कुरामा फोकस गर्न सकेनौँ। त्यो बस्तीमा जनताको चेतनामाथिको त्यो कुरा परिवर्तन गराउन सकेनौँ। तर हिजोको तुलनामा परिवर्तन छ, यो अर्को सत्य हो। यो परिवर्तनै भएन भन्ने होइन। हिजोको अवस्थामा जातीय विभेद छैन, हिजोको अवस्थामा छुवाछुत प्रथा छैन, हिजोको अवस्थामा लैङ्गिक असमानता छैन, तर पनि अझै पनि जीवित छ है समाजमा। यस्ता घटनाहरूले उल्झन गरिरहेका छन्। अब यो निर्मूल भयो भनेर तिमीहरू नठान है, यहाँ विद्यमान छन् भनेर हामीलाई बिउजाइरहेका छन् यस्ता घटनाले। हामी निर्ममतापूर्वक फेरि मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका लागि अगाडि बढ्नुपर्नेछ। जस्तो यहाँले यो उद्घोष गरिहाल्नुभयो परिवर्तनको लागि, ठ्याक्कै अहिले जुन यो जातीय छुवाछुत विरुद्ध अन्तर्पार्टी निर्देशनमा लेखिएका कुराहरू भन्दा पनि यसको सामाजिक रूपमै जातीय छुवाछुतको अन्त्य चाहिँ कसरी गर्ने होला? के छ यहाँको व्यक्तिगत धारणा? यो त मान्छेको चेतनाको विकास नभएर, मान्छेका थर परिवर्तन गरिदिएर, जात परिवर्तन गरिदिएर, संविधानमा लेखिदिएर, ऐनमा लेखिदिएर मात्रै हुँदो रहन्छ। यी पनि महत्त्वपूर्ण आधार त हुन्। संविधान ऐन कानुनमा अधिकार उल्लेख हुनु यो धेरै महत्त्वपूर्ण कुरा हो, तर यति कुरा मात्रै पर्याप्त रहन्छ। मान्छेको चेतनामाथि यो कुरा परिवर्तन गर्नुपर्ने जरुरी रहेछ। त्यसकारण यो चाहिँ लामा अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने जरुरी देखियो। यसमा पार्टीहरूले आफ्ना अभियान चलाउनु पर्यो, सामाजिक अभियन्ताहरूले अभियान चलाउनु पर्यो। एउटा दलितमाथि उत्पीडन भयो, दलितका साथीहरू मात्रै आन्दोलनमा जाने, त्यस बेला मात्रै आन्दोलनमा जाने। महिलामाथि कहीँ हिंसा भयो, महिला अधिकार कर्मीहरू सडकमा उत्रिने।
अनि अर्को कुनै समाजको अरू कुनै पछाडि पारिएको समुदायमाथि विभेद भयो भन्ने कुरा यस्ता दुर्घटनाहरू हुन्छन्, घटनाहरू हुन्छन्, अत्याचार हुन्छन्, त्यति बेला मात्रै त्यो समुदाय उठ्ने, अरू बेला चुप लागेर बस्ने कुराले पनि यस्ता समस्याहरू निर्मूल नभएका हुन्। अब हामी सबैले साझा प्रतिबद्धता गरौँ, साझा अभियान चलाउँ र अधिकार, जनतालाई अधिकारप्रति, कानुनप्रति, ऐनप्रति, व्यवस्थाप्रति उनीहरूलाई निरन्तर रूपमा उनीहरूको चेतनामाथि अपग्रेड गर्नु पर्यो, विकास गर्नु पर्यो। तब मात्रै यो कुरा कम्प्लिटली निर्मूल हुन्छ। संविधानमा या नियम कानुनमा चाहिँ परिवर्तन गर्ने तर जातिकै रूपमा चाहिँ उसलाई पहिचान दिइराख्ने कुराले चाहिँ यो कसरी निर्मूल हुन्छ? चेतना मात्रै, मान्छेको चेतना विकास गर्ने या चाहिँ त्यस्तो खालको भौतिक परिवेश निर्माण गर्ने? या कम्युनिस्ट पार्टीले त मलाई लाग्छ एउटा चाहिँ मान्छेको चेतना चाहिँ भौतिक परिवेशको उपज हो भनेर स्वयं मार्क्सले भन्नुभएको छ कि त्यसले गर्दा मान्छेको चेतना परिवर्तन गर्ने खालको भौतिक परिवेश बनाउने हो या चाहिँ चेतना रूपान्तरण गर्ने कुरा होइन? भौतिक परिस्थिति पनि तयार गर्ने हो, त्यो अनुसारको सोचाइमाथि, मान्छेको सोच्ने बुझ्ने कुरामाथि पनि परिवर्तन गर्दै जाने हो र भौतिक स्थिति। कम्युनिस्ट पार्टीले तपाईँ मलाई एउटा केही उदाहरणहरू दिन सक्नुहुन्छ? जस्तो धेरै ठाउँहरूमा देशभरिमा कम्युनिस्ट पार्टीकै नेताहरूको, स्थापित नेताहरूको नेतृत्वमा जातीय छुवाछुतहरू भएका घटनाहरू बाहिर आएका छन्। त्यो पार्टी, त्यो नेताको विरुद्धमा कम्युनिस्ट पार्टीले चालेका केही घटनाहरूको केही उदाहरण दिन सक्नुहुन्छ? जस्तै प्रमुख नेताहरूले गरेका त्यस्ता केही छन् उदाहरणका रूपमा? ठ्याक्कै प्रमुख नेता भन्दा पनि तल्लो स्तरका, जिल्ला स्तर या चाहिँ तपाईँको चाहिँ के भने प्रदेश स्तरमा त्यस्ता घटनाहरू आएकाहरू छन्। त्यस्तो केही पार्टीभित्र, तपाईँको आन्तरिक पार्टीको जीवनभित्र यो ठाउँमा यस्तो जातीय छुवाछुतको विरुद्धमा पार्टीले चालेका केही कदमहरू छन् भने? पार्टीले जातीय छुवाछुत अन्त्यका लागि भनेर विभिन्न अभियान र प्रशिक्षणहरूमा यी कामहरू हामी गर्दै आएका थियौँ। र हामीले दलित शब्द, हामी म नेकपा एमाले पृष्ठभूमिको हुँ, हामी एमाले हुँदा हामीले दलित भन्ने शब्दावली पार्टीमा प्रयोग गर्दैनथ्यौँ। पार्टीका कुनै डकुमेन्टमा पनि हाम्रो दलित भन्ने हुँदैन थियो। र उत्पीडित मुक्ति समाज, जातीय उत्पीडित मुक्ति समाज भनेर त्यो समुदायलाई हामीले भन्थ्यौँ। त्यहाँभित्र जातीय उत्पीडन छ, त्यसबाट मुक्ति गर्नुपर्छ भन्ने हाम्रो आशय थियो। उत्पीडित जातीय मुक्ति समाजलाई सङ्गठित गर्ने, उनीहरूलाई यो चेतना अभिवृद्धि गर्ने, हामी सँगसँगै काम गर्ने र त्यो वर्गबाट, त्यो समुदायबाट पनि पार्टीको लिडरसिपमा विकास होस् भनेर पार्टीका हरेक कमिटीमा निश्चित प्रतिशत त्यो समुदायबाट पार्टी कमिटीमा प्रतिनिधित्व हुने प्रणाली स्थापित गरेका थियौँ। र अब अहिले हामी दुईटा ठुला कम्युनिस्ट पार्टी एकता भएका छन् र दुईजना अध्यक्षको बोल्ड निर्णयबाट पार्टीको एकता भयो। यो एकता भइसकेपछि हाम्रो सबै कमिटी प्रणाली फर्मेटमा आइसकेको छैन। त्यसो हुँदा यसको प्रतिशत स्थायी समितिमा पनि मिल्दैन, केन्द्रीय समितिमा पनि मिल्दैन, पोलिट ब्युरोमा मिल्दैन, संसदहरूमा पनि त्यो छैन। तर संसदमा नेपालको संविधान अनुसार संविधानले व्यवस्था गरे अनुरूपको प्रतिनिधित्व भएको छ। तर अब यति थोरै मात्रै प्रतिनिधित्वले सबै कुरा निर्गुण हुने रहन्छ। त्यसैले म त भन्छु यो दलित भन्ने शब्द नै उच्चारण नगरौँ। यो कुनै जात होइन। हिजो समाजलाई सञ्चालन गर्ने सन्दर्भमा कुनै बेला वर्णाश्रम व्यवस्था सुरु गरेर त्यसमा अब बाहुन, क्षेत्री, दलित आदि इत्यादि बनाइयो। तर हाम्रो ठम्याइ चाहिँ यो उत्पीडित समुदाय हो, उसलाई यो उत्पीडनबाट मुक्त गर्नुपर्छ। उत्पीडित समुदायको मुक्तिका लागि हामीले चलाउने अभियानहरू नै महत्त्वपूर्ण हुन् र पार्टीले देखिने गरेर, हाम्रो पार्टीभित्र देखिने गरेर यो विभेदका घटनाहरू आएका छैनन्। पार्टी कमिटीका मान्छेले समुदायमाथि त्यो गरेको अहिलेसम्म ठ्याक्कै घटना मैले फेला पारेको छैन। यसो मैले सम्झेँ, सरसरी सम्झेको मैले फेला पारेको छैन। यदि त्यस्तो रहेछ भने पार्टीले कारबाही गरेको हुनुपर्छ। यही पार्टीको सरकार हो। जस्तो माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको बेला सुरेन्द्र पाण्डेले बजेट ल्याउनु भयो। त्यो बेलाको सरकारको नीति तथा कार्यक्रममा अन्तर्जातीय विवाह गर्ने जोडीलाई 1 लाख रुपियाँ दिने भनेर सरकारले घोषणा गर्यो। त्यसले अन्तर्जातीय विवाह गर्नका लागि धेरै जोडीहरू प्रेरित भए। रुकुममा पनि 2-3जना साथीहरूले अन्तर्जातीय विवाह गरेर 1 लाख रुपियाँ लिनुभएको रहेछ। यस्तो कुरालाई हामीले सरकारका माध्यमबाट पनि प्रोटेक्सन गर्ने कुरा, अन्तर्जातीय विवाहलाई प्रोटेक्सन गर्ने कुराका लागि यो कदम राम्रो थियो। पछिल्ला सरकारहरूले पनि यसलाई निरन्तरता दिँदा हुन्थ्यो, पछि दिन सक्नु भएन।
अब यस्तै तरिकाले हो यसलाई उन्मूलन गर्ने, घुलमिल बनाउने समाजलाई, अब उत्पीडित समुदायलाई माथि उठाउने। राज्यले नै त्यो खालको प्रोटेक्सन दियो भने त तल हौसला बढ्छ नि। यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ। समय संवादको लागि यहाँलाई धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो जाजरकोट जिल्ला पार्टी नेकपाका सह इन्चार्ज तथा जाजरकोटका नेता निरज आचार्य। अहिलेसम्म हामीलाई हेरिदिनु भएकोमा र पछिल्लो रुकुमेली घटनाको आसपास रहेर अहिलेसम्म हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।